सुन्ने खाजा में लिची खाइन्छ चोकोलेट पाक्ने सीजन आएछ यस्तो घारी छ अरे यो घारीमा मैले गोरु कहाँ खोज्नु हेलो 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 क्याफेलो सेवा सबैजनालाई म सम्झना घिसिङ तपाईँहरूलाई मेरो ब्लगमा स्वागत छ अनि म चाहिँ 1 गतेबाट सुतेको डेङ्गु भएर अनि अहिले आज 7 गते भइसकेको सन्जो भएको छैन अनि केही भिडियो सिडियो केही बनाउनु पनि भएको पनि छैन पनि एडिट गर्नु केही गर्नु सकेको पनि छैन पनि त्यही भएर अस्ति यो भोजपुरबाट छुटेको एउटा ब्लग रहेछ यहाँ रेडी नै रहेछ अनि मैले यो थोरै यति चाहिँ इन्ट्रो चाहिँ यो जोडेर हाल्दैछु हेरेर प्रतिक्रिया दिनु होला त्यही हो अब म 1 हप्ता जस्तोमा ग्याप हुन्छु बाई बाई यति नै हो मान्छे म चाहिँ होइन सबैजना पर्वमा जानुभयो अनि म चाहिँ यहाँ गोठालो जाँदैछु यस्तो भएर चाहिँ पर हुनुहुन्छ कोही खेतालहरू थियो कहाँ छु सम्झना भलिबल ग्राउन्ड हे त बाबु हो के छ खबर ल तिमीहरूको दिदी यहाँ 2 वर्षमा आएको छ हेलो गर्दै हेलो हेलो गर्दै ओ हेलो गर्दै बाबु कटाउ हल्लाएर एउटाले पुच्छर हल्लाएर हेलो गरिदियो माथि चाहिँ एउटा रहेछ अस्ति बाछा बिराम भएर माथि पुऱ्याउनु भएको रहेछ अनि यो 3 वटा पहिला चाहिँ 6-7 वटा थियो योभन्दा अगाडि आउँदा म आउँदा अहिले चाहिँ बेच्नुभयो के गर्नुभयो मलाई पनि थाहा भएन अब केही हिँडेकोले सबै बिग्रिएर कस्तो भएर छ त्यही भएर यहाँ पानी नि अलिअलि जमिएको छ यहीँ खान्छ होला बस्तुले पानी पनि मकै खनिन्थ्यो बाँदर रुँगिन्थ्यो धेरै गरिन्थ्यो त्यतिको जमानामा ए यहाँ अहिले यस्तो बाँझो भएछ के गर्नु होइन यस्तै हो म भैँसी गोठाले ला यस्तो छ त नि कुन पानी खानु अब यो चाहिँ यसो गर्नुको कारण चाहिँ के छ भने म पानी खानु पऱ्यो भनेर मैले यस्तो यस्तो गरिरहेको छु यहाँ अहिले हातले उगाएर खानु पऱ्यो भनेर के गर्नु त अब तिर्खा त लाग्यो यस्तो भएको रहेछ भुल्केको कुवा त नि कता गयो छैन त कता गएछ ए वाक्कै बोलाउँदै रहेछ नि गाईबस्तुले पनि कुदाएर कुदाएर 3 वटा छ नागै ल्याइपुऱ्यायो यस्तो घारी छ अरे यो घारीमा मैले गोरु कहाँ खोज्नु कता जानु गोरु त हरायो त यस्तो घारी नि जङ्गल पशु क्या हो गोरु त कहाँ पुगो पुगो के अब मार्ने पर घरमा साँच्ची पारे हराए क्या हो दिमाग खराब भएर हरायो कि क्या हो अब मार्ने पर घर जाँदा फेरि अब डनहरूले छैन त यहाँ चाहिँ के छ बाँदर पो छ कि क्या हो सोध्रे कि सोध्रे गर्छ त फेरि यता पो छ क्या मेरो गोरु त कहीँ यहाँभित्र रहेछ साले टुक्रा टुक्रा पार्नु पर्ने गोरुलाई त कस्तो रिस उठ्दो यार यहाँभित्र छ जस्तो छ ऊ त्यहीँभित्र त गढेको छ त हिजो 2टा त देखो
दुईटा देखो त्यहीँ भित्र रहेछ ऊ निक्लो ऊ तिनैवटा त्यहीँ रहेछ हैँचाहरू मेरो मास सातु खायो म त हराएछ ल जङ्गल पछि झन् यत्रो जङ्गल छ अब कहाँ खोज्नु होइन अब त्यहाँदेखि यता यत्रो जङ्गल छ यस्तो जङ्गल छ है त्यहाँदेखि यता यत्रो जङ्गल छ नि यो कहाँ जङ्गलमा खोज्नु जानुभयो त मलाई गोरु क्या म त यहाँ आएर म डाएको छु तिनैवटा फेरि मलाई चाहिँ पेट दुखेर त्यसको बाउको यतिखेर नि बल्ल बल्ल फाइनली गोरु भेटेँ यार म चाहिँ फेरि पेट दुखेर गोरु हराउनु पेट दुख्नु त्यतिखेरै ऊ पारी हेर अम् बाँदर त यो उत्तिस घारीमा त थोरै रहेछ ला छप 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 ओ ओ ओ उफ्रिँदैछ ऊ यस्तो किरा कराउने जङ्गलमा म कसरी हिँडिरहेको होला डरले थर र उदय भगवान् मलाई बचाऊ डर लागिसक्यो मलाई यस्तो जङ्गलमा हिँडाइ छ यो गोरु पनि के भएको किन जङ्गलै जङ्गल कुद्नु अलि माथि डाँडा डाँडा हिँड्नु नि हुन्छ उता जा ऊ हाम्रो पत्तले त यस्तो गाह्री भएछ नि यस्तो जङ्गलै जङ्गल जङ्गल भएछ जङ्गल हाम्रो पत्तले त यो बारी हो नि हाम्रो खासमा अनि ए हाम्रो माइली मामहरूको पनि जङ्गल भएछ अहिले सबै यहाँ र चोकोले पाक्ने सिजन भएछ चोकोले पाक्ने सिजन आएछ है कुरार पाखा चाहिँ यस्तो जङ्गल भएको रहेछ अहिले आम्मामा राम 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 यस्तो कुरार पाखा पहिला त कुरार पाखा भन्ने बित्तिकै यहाँ त बाँझो बाँझो थियो है अहिले त यस्तो जङ्गल भएछ हावामा आज गाई गोरुले यत्रो कुदायो यार है अहिले म ठ्याक्कै यहाँ आइपुगेको छु अब आइयो गोठालो गोठालो आएपछि खाजामा लिची खाइन्छ लिची होइन बाली खायो भने चाहिँ बाउको पेट देखाइन्छ बेसमारी कुदाउनु पनि कुदायो गाईले बेसमारी कुदाउनु नि कुदायो कति बज्यो कति बज्यो 3:35 गएछ भर्खर यार 4:30 बजी त लान्छु 4:30 बजीमा त लान्छु कि 4 बजी लान्छु कि छिटोमा नभए छिटोमा 4 बजी लान्छु नभए 4:30 बजी लान्छु खाने हो खाने हो मुनाङ के गर्नु भएको हेलो गर त नमस्ते अ बाजु के गर्नु भएको के गर्नु भएको के गर्नु भएको ए सुन्ने छ त अनुरानी तपाईँ खान्छ यस्तो सुनिसकेछ नि सुन्ने छ त नि दबाई खाँदैन दबाई खानु न दबाई पहेँलै भएछ त नि बिलले त सबै खुट्टाहरू सुन्ने छ पहेँलो न पहेँलो भएछ ज्यान्डिसले दबाई खानु हुँदैन दबाई खान्छ खानु सुतेर बस्नु सुतेर बस्नु काम नगर्नु हेर्नु हुँदैछ हेर्नु भएको बिराम भएर सुन्ने छ नि किन उखाल्नु भएको यो किन उखाल्नु भएको कता गयो मेरो गोरु फेरि लु कतै टिप्नु हुने कस्तो रिस उठ्यो फेरि जा भारी पुग्यो पुगेछ भारी म पनि गएँ एकछिन सर न
मामाको त बाख्रा आयो राजन मामाको त मेरो त गोरु उतै उता गयो त ल मेरो त म त उता जानु पनि पानी पनि परिरहेको छ ल पहिरो गएछ आऊ न मैले यहाँ कोसेली ल्याइदिइरहेको छु आऊ यहाँ मैले कोसेली ल्याइदिइरहेको छु क्या गोठालाबाट यत्रो कोसेली ल्याइदिइरहेको कोसेली ल्याइदा पनि खाँदैन है हेलो हेलो ल अहिलेसम्म हेरेर साथ दिनुभएको तपाईँहरू सम्पूर्णलाई थ्याङ्क यू सो मच भन्दै म अर्को भ्लग लिएर आउने नै छु अहिलेलाई बाई बाई अर्को भ्लगमा भेटौँ ल बाई बाई लट्स अफ लभ गाइज